हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई ईडीबी 2024 को बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु र ईडीबी 2024 को रिजल्ट घर बसेरै आफ्नो मोबाइल र ल्यापटपबाट कसरी चेक गर्न सक्नुहुन्छ भन्ने कुराको पनि सम्पूर्ण जानकारी दिन गइरहेको छु। ईडीबी 2024 को फर्म अक्टोबर 5 2022 मा ओपन भएर नोभेम्बर 8 2022 मा क्लोज भएको थियो भने ईडीबी 2024 को रिजल्ट मे 6 2023 मध्याह्न 12 बजे नेपाली समय अनुसार 2080 वैशाख 23 रातिको 9:45 बजे प्रकाशन हुने भएको छ। अब चाहिँ हामी ईडीबी 2024 को रिजल्ट कसरी चेक गर्ने भन्ने तर्फ लाग्छौं। त्यसको लागि सर्वप्रथम हामी क्रोममा जाउँ। क्रोममा आइसकेपछि हामी सर्च बक्समा गएर dbprogram.state.gov टाइप गर्छौं। dbprogram.state.gov टाइप गरिसकेपछि हामी यसलाई सर्च गर्छौं। हेर्न सक्नुहुन्छ हामी युएस डिपार्टमेन्ट अफ स्टेट को अफिसियल वेबसाइटमा आइसकेका छौं। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर चाहिँ यहाँनेर लेखिएको छ। 2024 इन्ट्रान्ट स्ट्याटस चेक भनेर चाहिँ यहाँनेर लेखिएको छ। अनि यहाँनेर चाहिँ अघि मैले तपाईहरुलाई भनेकै इन्फर्मेसनहरु दिएको छ। ईडीबी 2024 को फर्म 2022 5 अक्टोबरमा ओपन भएर 2022 8 नोभेम्बरमा क्लोज भएको छ र यसको रिजल्ट चाहिँ मे 6 2023 मध्याह्न 12 बजे आउने भनेर चाहिँ यहाँनेर लेखिएको छ। अब हामीले ईडीबी को रिजल्ट चेक गर्नको लागि चाहिँ यहाँनेर चेक स्ट्याटसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनेर चाहिँ हामीलाई डीबी रिजल्ट चेक गर्नको लागि चाहिनुपर्ने इन्फर्मेसनहरु दिएको छ, जस्तै इन्ट्रान्ट कन्फर्मेसन नम्बर अनि त्यसपछि लास्ट फ्यामिली नेम र इयर अफ बर्थ। यो तीनटा कुराहरु चाहिँ हामीलाई डीबी को रिजल्ट चेक गर्नको लागि चाहिन्छ भनेर चाहिँ हामीलाई यहाँनेर भनिएको छ है। त्यसपछि हामी कन्टिन्युमा क्लिक गरौँ। यहाँनेर लेखिएको छ इन्टर इन्ट्रान्ट इन्फर्मेसन भनेर है। अब हामीले यहाँनेर आफ्नो इन्फर्मेसन हाल्नुपर्ने हुन्छ। एक नम्बरमा हामीले कन्फर्मेसन नम्बर हाल्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले डीबी भर्दाखेरि एउटा फर्ममा पाएको हुनेछौं। यो कन्फर्मेसन हालिसकेपछि हामीले यहाँनेर 2 नम्बरमा आफ्नो लास्ट फ्यामिली नेममा चाहिँ हामीले आफ्नो कास्ट हाल्नुपर्ने हुन्छ, भन्नाले आफ्नो थर हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनेर इयर अफ बर्थ भनेको छ। अब हामी कुन वर्षमा जन्मेको छौं, तपाईहरु कुन वर्षमा जन्मिनु भएको छ र त्यो फर्ममा हामीले कहिले जन्मेको भनेर चाहिँ लेखिएको छ, त्यो डेट अफ बर्थ यहाँनेर हाल्नुपर्ने हुन्छ, इयर मात्रै। 4 नम्बरमा छ अथेन्टिकेसन भनेको छ है। अब यसो अथेन्टिकेसनमा चाहिँ हामीले यो क्याप्चा हाल्नुपर्ने हुन्छ। यहाँनेर जस्ताको त्यस्तै लेख्नुपर्ने हुन्छ र सबमिट बटन क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो डीबी को रिजल्ट पर्यो कि परेन भनेर चाहिँ यहाँनेर स्क्रिनमा देखाउँछ है। यसरी चाहिँ तपाईहरुले डीबी को रिजल्ट चेक गर्न सक्नुहुनेछ।